Also by Digital. Enjoy with us. Smriti? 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 नमस्ते आन्टी. नमस्कार. मैले त चिनेन नि बाबुलाई. ए, स्मृतिले मेरो बारेमा भनेन र? ठिकै छ आन्टी, पहिला म स्मृतिसँग भेट्छु अनि हजुरसँग कुरा गर्छु नि है. स्मृति, थाहा छ तिमी मसँग रिसा छ होइन? मैले फोन गरेँ भनेर यहाँ हेर त, हाम्रो बिहेको लागि के ल्याएको छु. नरिसाउन के प्लिज. आन्टी, तपाईँ त रुनु पो थाल्नु भयो त. यस्तो खुसीको बेला पनि रुनी हो त बाबु. अब स्मृति तिम्रो हुन सक्दिन बाबु. यो तपाईँ के भन्दै हुनुहुन्छ? हो बाबु, कहिले तिम्रो हुन सक्दिन अब स्मृति. आन्टी, त्यस्तो के भएर स्मृतिलाई? बाबु, स्मृतिले त विवाह गरिसके. आन्टी, स्मृतिले मलाई 3 महिना पनि गर्न सकिन. बाबु, खास त कुरा अर्कै छ. स्मृतिलाई उमेशले गलत तरिकाले फसाएर बिहे गरिसके बाबु. म त्यसलाई छोड्दिन. तिमीले यो कुरा कोट्याउनु भन्दा जीवन के गर्दा राम्रो हुन्छ त्यसमा ध्यान दिए हुन्छ बाबु. म कसरी भुल्न सक्छु स्मृतिलाई? स्मृति त मेरो मनमा छ. अरे सुसन, त यहाँ फेरि रक्सी पिउँदै? अरे आरएनबी, कहिले आइस मलेसियाबाट? 8-9 दिन भयो. यो सब के हो? मम्मीको फोन. म आइहालेँ मम्मी, एकछिनमा आइहालेँ. तँलाई कसैले धोका दियो कि के हो? कसरी थाहा भयो तँलाई? बढी रक्सी खाने मान्छे कि त टेन्सनमा हुनुपर्छ कि त प्रेममा धोका खाएको हुनुपर्छ, हो कि होइन भन् त? ठिक भनिस् तैँले यार. यो रक्सी भन्ने चिज नै यस्तै मान्छेको लागि बनाएको हुनुपर्छ. मैले जसलाई मन पराए आज त्यसैले मेरो माया बुझ्न सकिनँ यार. तँ पनि खाने यार. वेटर, एउटा गिलास. छोड दे यार, म त लिन्न. न केहीको टेन्सन, न प्रेममा धोका. अहिलेसम्म त बिन्दास छ जीवन. भनेपछि त प्रेमै गर्दैनस् त? होइन, के हो तेरो ताल? प्रेममा धोका खायो भन्दैमा यसरी हिँड्ने हो? छोड दे यार. तर चोखो माया गर्नु हुन्न रहेछ यार. हो यार, माया भन्ने चिज मुटुमै गर्छ, तर के गर्ने, सम्हालिने गाह्रो. हेर त, तेरो घर पनि आइपुगेछ. ल यार, अब त जान्छस् नि. मेरो घर. थ्याङ्क यू. हो, ओके ओके, गुड नाइट. स्मृति, नरिसाउन. जुनसुकै अवस्था भए पनि म स्वीकार्न तयार छु. ए बाबु, घाम झुल्किसक्यो, यतिका बेर भइसक्यो, उठ न. उठ उठ. अनि हिजो राति के भएको थियो नि बाबु?
हिजो स्मृतिको कुरा गर्दै थिइस्। को हो स्मृति? मम्मी, तपाईँले त मेरो सबै कुरो बुझ्नुहुन्छ नि होइन? हो, स्मृति मेरो संसारको सबभन्दा ठुलो खुसी उही हो। तर आज ऊ मेरो सामुन्ने छैन, अर्कैसँग बेगरी। मम्मी, म उसलाई भुल्न सक्दिनँ। छोरा, बितेका कुरालाई लिएर सम्झेर समय खेर नफाल।